हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईँलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। दर्शकवृन्द, कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको नयाँ भवन सञ्चालनमा आएको छ। वीर अस्पतालको नवनिर्मित भवनलाई कोभिड-19 को केन्द्रीय अस्पतालको रूपमा विकसित गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले यो भवनको उद्घाटन गरिसक्नु भएको छ। आज हामीसँग यो विषयमा एउटा रिपोर्ट हुनेछ। यसका साथै नवजात शिशुहरूको स्याहार कसरी गर्ने, कोभिडमा कसरी नवजात शिशुलाई संरक्षण गर्ने भन्ने विषयमा केन्द्रित रहेर हामीले एउटा स्वास्थ्य संवाद लिएका छौँ। त्यो स्वास्थ्य संवाद पनि आज हामी प्रस्तुत गर्नेछौँ। यसका साथै स्वस्थ जीवनका लागि हामीले अवलम्बन गर्नुपर्ने उपायहरूबारे एकजना विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको नयाँ भवन सञ्चालनमा आएको छ। वीर अस्पतालको नवनिर्मित सर्जिकल भवन यसअघि कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालमा रूपान्तरित भएको थियो। यहाँ कुल 500 बेड सञ्चालनमा आउनेछ। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको रूपमा सञ्चालित वीर अस्पतालको नवनिर्मित सर्जिकल भवनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको हो। भवन उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले कोभिड विरुद्धको खोपको अब समस्या नहुने बताउनुभयो। कोभिड विरुद्धको खोप अब नियमित रूपमा आउने व्यवस्था मिलाइएको प्रधानमन्त्री ओलीको भनाइ छ। सबैभन्दा पुरानो वीर अस्पतालको सेवा सुधारको लागि सरकारले आवश्यक सहयोग गरिरहेको भन्दै स्वास्थ्य कर्मीहरूलाई सोही अनुसार काम गर्न आग्रह गर्नुभयो। नेपालको चिकित्सा क्षेत्र धेरै बलियो भइसकेको छ। हिजो हामीसँग धेरै कुराको अभाव थियो। अघि नै भन्नुभयो, वीर हस्पिटलले सफल हृदय प्रत्यारोपण शल्यक्रिया के सफलतापूर्वक गर्यो। अहिले भर्खर सुनाउनु भयो। यहाँ किडनी ट्रान्सप्लान्ट, म आफ्नै जिन्दगीमा मैले नेपालमा किडनी ट्रान्सप्लान्ट भन्ने थिएन, मृगौला प्रत्यारोपण थिएन। त्यसकारण मैले 64 साल साउनमा होला किडनी प्रत्यारोपण गरेँ।
नेपालमा थिएन, त्यसकारण मैले इन्डिया जानु पर्यो प्रत्यारोपण गर्न। अहिले आइपुग्दा नेपालमा अत्यन्तै सफलताका साथ प्रत्यारोपण हुने स्थितिमा पुग्यो र मैले दोस्रो किडनी ट्रान्सप्लान्ट गर्दाखेरि दोस्रोपल्ट नेपालमै गर्न पाएँ। र मेरो अनुभव बाहिरभन्दा सफलतापूर्वक यहाँ र बढी व्यवस्थित ढङ्गले नेपालमा हुनसक्छ, मेरो अनुभव। बाहिर जाऊ, फेरि शल्यक्रिया गर, त्यसपछिका क्रमहरू, त्यसपछिको फलोअप आदि कुराहरूको ठुलो झन्झट छ। त्यो नेपालमै गऱ्यो भने ती सबै झन्झट नजिकको अस्पतालमा गर्न सकिन्छ, नजिकको डाक्टरसँग परामर्श गर्न सकिन्छ, त्यसले राम्रो गर्छ। तर हामीसँग क्षमता भएपछि न हो आज हामीसँग त्यो क्षमता उपलब्ध भएको छ, हामीले त्यो क्षमता विकास गरेका छौँ। हामीले पहिलोपल्ट स्वाब टेस्ट गर्दाखेरि कोभिड-19 को हङकङ पठाउनु परेको थियो भने आज हाम्रा धेरै ठाउँमा 100 ठाउँ पुग्न लाग्यो होला स्वाब टेस्ट परीक्षणको क्षमता हामीसँग छ। हिजो थुप्रै कुराका लागि हामीले साधारण ल्याब टेस्ट ट्याग लेभल हेर्नका लागि बाहिरै पठाउनु पर्थ्यो। अहिले ती सुविधाहरू हामी कहाँ उपलब्ध हुन थाले, अथवा हामीले स्वास्थ्य क्षेत्रमा दक्ष सक्षम जनशक्तिको हिसाबले, वेल ट्रेन्ड नर्सेसको हिसाबले, राम्रा उपयुक्त अनुकूल इक्विपमेन्टको हिसाबले विभिन्न खालका विभिन्न विधासँग सम्बन्धित, विभिन्न रोगसँग सम्बन्धित विशिष्टीकृत अस्पतालहरूको कारणले, विशिष्टीकृत ज्ञानको कारणले, विशिष्टीकृत सेवाको कारणले र त्यो सेवा उपलब्ध गराउन आवश्यक पर्ने उपकरणहरूको उपलब्धताको कारणले आज यस क्षेत्रलाई धेरै माथि उठाएका छौँ। र यी विगत 3 वर्षमा हामीले धेरै माथि उठाएका छौँ नेपालको चिकित्सा क्षेत्रलाई। अब वीर हस्पिटल दुवाकोटमा विस्तार गर्ने हामीले भनेका छौँ। त्यहाँ फराकिलो ठाउँ र चिकित्साको वातावरण, त्यस संसारका दक्षता, सुविधा, जनशक्ति, उपकरण आदि सबै हिसाबले आधुनिक सुविधा सम्पन्न बनाउने हाम्रो धारणा रहेको छ। एउटा नेपाललाई शिक्षा र स्वास्थ्यको हब बनाउनुपर्छ। अस्पतालका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर जागेश्वर गौतमले नयाँ भवन सञ्चालनमा आएसँगै अस्पतालको स्तरोन्नति गर्दै अघि बढ्ने बताउनुभयो। 25 बेडको आकस्मिक कक्षलाई 100 बेड, 100 बेडको आइसियुलाई 200 बेड र 15 बेडको डायलासिसलाई 100 बेडमा स्तरोन्नति गरिने उहाँले बताउनुभयो। नवनिर्मित भवनबाट अस्पतालले आधुनिक चिकित्सा प्रणाली अपनाएर सेवामा गुणस्तर कायम गर्ने गौतमले बताउनुभयो। वीर अस्पतालमा 2वटा अक्सिजन प्लान्ट र एउटा लिक्विड अक्सिजन प्लान्ट पनि जडान भएको छ। 2 तला अन्डरग्राउन्ड सहित 9 तले यो भवन 2074 फागुन 25 गते प्रधानमन्त्री ओलीले शिलान्यास गर्नुभएको थियो। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ।
कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चताउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा। म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ। उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको? होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी। म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने
सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कोभिड-19 को महामारीको बीचमा नवजात शिशुलाई कसरी संरक्षण गरेर स्याहार सुसार गर्ने, यही विषयमा केन्द्रित रहेर हामीले एकजना विज्ञसँग स्वास्थ्य संवाद गरेका छौँ। सोही स्वास्थ्य संवाद अबको क्रममा। नयाँ शिशु जन्मदा परिवारमा खुसी छाउनु स्वाभाविक हो, तर नवजात शिशुको हुर्काइको विषय धेरैजसो अभिभावकको लागि चुनौतीपूर्ण बन्ने गरेको छ। नवजात शिशु आफैले समस्या व्यक्त गर्न नसक्ने हुँदा उनीहरूलाई के भएको हो भनेर पत्ता लगाउन पनि मुस्किल पर्दछ। त्यसैले नवजात शिशु हुर्काउनु कठिन विषय हो। अहिले कोभिड महामारीका कारण नवजात शिशुको हेरचाह र सुरक्षामा चुनौती थपिएको छ। सही सल्लाह र समयमै उपचार हुन सके अनावश्यक शास्तिबाट जोगिनुका साथै शिशुलाई अकाल मृत्युबाट जोगाउन सकिन्छ।
पछिल्लो दशकमा नवजात शिशु मृत्युदर नेपालमा घटिरहे पनि दक्षिण एसियाको क्षेत्रीय औसतभन्दा बढी छ। नवजात शिशुमा देखिने खतराका लक्षण, स्याहार गर्ने तरिकाका साथै कोभिड महामारीमा नवजात शिशुको हेरचाह र सुरक्षाबारे हामीले बालरोग विशेषज्ञ डाक्टर वर्षा वर्मासँग संवाद गरेका छौँ। नवजात शिशु भन्नाले चाहिँ जन्मेदेखि 28 दिनसम्मको उमेरको बालबालिकालाई चाहिँ नवजात शिशु अथवा न्यूबर्न भनेर भनिन्छ। अहिले त विश्वव्यापी रूपमा कोभिड सङ्क्रमणको समय छ। नवजात शिशुहरूलाई चाहिँ कोभिड सङ्क्रमण हुन्छ कि हुँदैन, रिसर्चले के देखाएको छ त? नवजात शिशुहरूमा पनि कोभिड सङ्क्रमण हुनसक्छ। हजुर, यो सङ्क्रमण चाहिँ कसरी हुन्छ भन्नाले दुई तरिकाले हुनसक्छ सङ्क्रमण। एउटा चाहिँ आमा डेलिभरीको बेलामा मदर केही गरी कोभिड पोजिटिभ हुनुहुन्छ भने गर्भको अवस्थामा पनि बच्चालाई सङ्क्रमण हुनसक्छ, गर्भबाटै पनि। यो चाहिँ अलिक त्यति कमन चाहिँ होइन, अलि रेयरली हो यो चाहिँ, तर पनि सङ्क्रमण हुने देखिएको छ अहिलेको स्टडीहरूमा। अर्को सङ्क्रमण हुने तरिका चाहिँ बच्चालाई घरमा केयरटेकरहरू जसले बच्चाको केयर गर्नुहुन्छ, पेरेन्ट्स भयो अथवा फ्यामिली मेम्बर्सहरू हुनुभयो, कहिलेकाहीँ अब मालिस गर्ने मान्छेहरू नै हुन्छन् होइन, जस बच्चाको केयरटेकरहरू कोही पोजिटिभ हुनुहुन्छ भने चाहिँ त्यसको थ्रु माध्यमबाट पनि बच्चालाई सङ्क्रमण हुनसक्छ। नवजात शिशुहरूलाई कोभिड सङ्क्रमण भयो भने लक्षणहरू चाहिँ कस्ता देखिन्छ? लक्षणहरू चाहिँ नवजात शिशुहरूमा लकिली त्यस्तो सिभियर सिम्टमहरू चाहिँ देखेको छैन होइन। विश्वव्यापी डाटाहरू हेर्दाखेरि पनि प्लस हाम्रो यहाँको सिनारियोहरू हेर्दाखेरि पनि जेनरली 95% केसेसहरूमा बच्चाहरूमा त्यस्तो नराम्रो सिम्टम्सहरू चाहिँ देखिएको छैन होइन। अब रिमेनिङ 5% जति केसेसहरूमा चाहिँ कमन सिम्टमहरू देखिन सक्छ, जस्तै ज्वरो आउने, रुगाखोकी लाग्ने होइन, डायरिया, भमिटिङ जस्तो सिम्टमहरू देखिने। कहिलेकाहीँ चाहिँ अलि सिभियर सिम्टमहरू देखिन सक्छ, जस्तै कि सास प्रश्वासमा गाह्रो भयो होइन, बच्चा एकदम लेथार्जिक भयो, एक्टिभिटी नै कम भयो। त्यो चाहिँ रेयर केसेसहरूमा हो। त्यस्तोहरूमा चाहिँ लेस देन 1% भनौँ, त्यस्तोहरूमा चाहिँ हस्पिटल एडमिसनै चाहिने पनि हुनसक्छ। पहिला अब मदर पोजिटिभ भयो भने गर्भावस्थामा बच्चालाई ट्रान्समिट हुँदैन भन्ने थियो, तर अहिले रिसेन्टली आएर हामीले त्यो पनि देखिरहेको छौँ, भर्टिकल ट्रान्समिसन भनिन्छ, त्यस्तो केसेसहरू पनि देखिरहेका छौँ। त्यसैले समयमै बच्चाको पनि पिसिआर टेस्ट चाहिँ गराउनु आवश्यक हुन्छ। नवजात शिशुहरूलाई कोभिड सङ्क्रमण भयो भने के कुरामा ध्यान दिनुपर्ने हुन्छ? धेरै जसो हामी देख्छौँ पेरेन्ट्सहरू आत्तिनुहुन्छ, बच्चाहरूमा केही सिम्टम देख्यो भने अथवा फ्यामिली पोजिटिभ छ भने पनि बच्चाको टेस्ट गराउन चाहिँ अलि आत्तिनुहुन्छ होइन। तर बच्चाको पनि समयमै पिसिआर टेस्ट गरायो भने त्यही हिसाबले म्यानेजमेन्ट गर्न सजिलो हुन्छ। त्यही भएर सबै पेरेन्ट्सहरूलाई, फ्यामिलीहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि समयमै बच्चाको पनि पिसिआर परीक्षण गरौँ होइन। अब जस्तै मदर नै पोजिटिभ हुनुहुन्छ भने पनि मदर पोजिटिभ भएपछि बच्चाको चाहिँ फर्स्ट हामी 24 आवरदेखि 48 आवरको भित्रमा पिसिआर टेस्ट परीक्षण चाहिँ पठाइरहेको हुन्छौँ होइन। केही गरी बच्चा पोजिटिभ आयो, मदर पोजिटिभ प्लस बच्चा नि पोजिटिभ आयो, तर बच्चामा केही सिम्टमहरू छैन भने डिस्चार्जै गर्न मिल्यो होइन। प्लस आमाले नै केयर गर्न मिल्छ बेबीको, किनभने आमा पनि पोजिटिभ हुनुहुन्छ। तर केही गरी अब मदर पोजिटिभ बेबी नेगेटिभ आयो भने के गर्ने होइन, त्यो डाइलेमा हुन्छ। त्यस्तो बेलामा चाहिँ अब मदर बाहेक अरू कोही केयरटेकरहरू हुनुहुन्छ भने बच्चाको केयर गर्न मिल्छ। मदरले चाहिँ त्यो बेलामा आफ्नो ब्रेस्ट मिल्क चाहिँ एक्सप्रेस गरेर बच्चालाई खुवाउने, त्यसो गर्न नि मिल्छ होइन। तर अहिले चाहिँ गाइडलाइनहरूले के भन्नुभएको छ भने चाहिँ बच्चालाई आमासँगै राखेर पनि केयर गर्न मिल्छ, तर आमाले चाहिँ बेसिक प्रोटेक्सनहरू चाहिँ त्यो मेजरहरू चाहिँ युज गर्नुपर्ने हुन्छ होइन। सिम्पल प्रोटेक्सन मेजर्स भनेको त्यही मास्क लगाउने, ह्यान्ड वास गर्ने, यो सब प्रिकसनहरू लिएर चाहिँ आमाले डाइरेक्ट ब्रेस्ट फिडिङ पनि गराउन मिल्छ होइन। प्लस अब यो सबै प्रिकसन चाहिँ आमाले मात्र होइन, फ्यामिली मेम्बर सबैले त्यो मेजर्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ होइन। अब यसबाहेक चाहिँ अब बच्चालाई केही गरी कुनै बेला केही समस्या देख्यो भने चाहिँ होइन, केही सिम्टमहरू देख्यो जस्तै त्यही फिभर होइन, रुगाखोकी त्यस्तो केही समस्या देख्यो भने चाहिँ समयमै आफ्नो पेडियाट्रिसियनलाई सम्पर्क गर्नु चाहिँ राम्रो हुन्छ। आमालाई चाहिँ कोभिड सङ्क्रमण भयो भने चाहिँ स्तनपान गराउन मिल्छ कि मिल्दैन त? गराउन मिल्छ है। अब आमा पोजिटिभ हुनुहुन्छ होइन, बेबी नेगेटिभै भयो भने पनि ब्रेस्ट फिडिङ गराउन मिल्छ आमाले, तर त्यही हो विथ प्रिकसन होइन, मास्कहरू लगाएर हात धोएर अनि बच्चालाई केयर गर्न मिल्छ आमाले पनि। नवजात शिशुलाई कोभिड सङ्क्रमण भयो भने गरिने उपचार पद्धतिहरू के छ? हजुर, उपचार पद्धति भनेको चाहिँ अब जस्तो मैले भने सिम्टम त थोरै बच्चाहरूमै देखिन्छ होइन। अब माइल्ड सिम्टमहरू मात्र भयो भने चाहिँ बच्चालाई घरमै राखेर केयर गर्न नि मिल्छ, सपोर्टिभ केयर मात्र भए पनि होइन, त्यति नै पर्याप्त हुन्छ बच्चाहरूलाई। तर समयमै सिम्टमहरू देखा पर्यो भने चाहिँ पेरेन्ट्सहरूले समयमै डक्टरलाई चाहिँ कन्ट्याक्ट गर्नु। अहिले त अब भर्चुअल ओपिडीहरू पनि सुरु भएको छ होइन, अनलाइन मार्फतै डक्टरसँग कुरा गर्न मिल्छ। त्यसैले माइल्ड सिम्टमहरू मात्र छ भने
त्यही अनलाइन ओपिडी मार्फत पनि कुरा गरेर घरमै उपचार गर्न मिल्छ। अब घरमै उपचार के गर्न मिल्छ भन्दाखेरि नवजात शिशुहरूमा किनभने त्यस्तो नराम्रो सिम्टमहरू देखेको हुँदैन, त्यही भएर न्युट्रिसन चाहिँ प्रपरली हुनु पर्यो, बच्चाहरूलाई पुग्ने मात्रामा दुध खुवाउनु पर्यो, एक्स्ट्रा भिटामिन सप्लिमेन्टहरू दिन मिल्छ, केही गरी ज्वरो आएको छ भने प्यारासिटामोल सिरपहरूमा खुवाउन मिल्छ हैन। यो चाहिँ बेसिक मेजर्सहरू युज गर्न मिल्छ बच्चाहरूलाई। अब त्यसबाहेक चाहिँ पेरेन्ट्सहरूले कतिखेर केयरफुल हुनुपर्छ भन्दाखेरि अब ज्वरो एकदम बढ्दै गयो अथवा बच्चालाई श्वास प्रश्वासमा समस्या आउन थाल्यो, बच्चाले फिडिङ राम्ररी गरेन भने चाहिँ त्यो बेलामा चाहिँ हस्पिटल लानुपर्छ भनेर त्यो कुरामा चाहिँ केयरफुल हुनुपर्छ पेरेन्ट्सहरूले। नवजात शिशुहरूलाई कोभिड सङ्क्रमण भयो भने निमोनिया हुन सक्ने सम्भावना कतिको हुन्छ? नवजात शिशुहरूमा चाहिँ अब सोफार चाहिँ हैन लकिली त्यस्तो नराम्रो सिम्टमहरू देखेको छैन। कोभिड निमोनियाकै केसेसहरू हामीले पनि देखेको छैन हस्पिटलहरूमा। तर अब बाहिरको डाटाहरू हेर्दाखेरि चाहिँ एकदम रेयरली बच्चाहरूलाई पनि हुनै नसक्ने चाहिँ होइन, हुनसक्छ भनेर भन्नुभएको छ। समग्र बालबालिकाको कुरा गर्नुपर्दा बालबालिकाहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने ठिक भइसकेपछि त्यसका जटिलताहरू चाहिँ के हुन सक्छन् त? नवजात शिशु भन्दा चाहिँ अरू अलि सिभियर सिम्टमहरू देखा पर्छ अलि ठुलो बालबालिकाहरूमा हैन। हस्पिटल एडमिसनहरू पनि धेरै हुन्छ। जस्तै फर्स्ट वेभमा अलिक कम थियो भने सेकेन्ड वेभमा अलि बढी देखिएको छ। त्यस्तै हामीले अब थर्ड वेभको पनि एन्टिसिपेसन गरिरहेको छौँ हैन, किनभने बच्चाहरू अब भल्नरेबल पपुलेसनमा हुन्छ हैन। एडल्टहरूले भ्याक्सिनेसन लगाइसकेका हुन्छ, इन्फेक्टेड भइसकेका हुन्छन् कति एडल्टहरू, त्यही भएर अबको रिस्कमा चाहिँ हैन बालबालिकाहरूलाई भनेर राखिएको छ। तर लङ टर्म समस्याको कुरा गर्दाखेरि चाहिँ अहिले रिसेन्टली हामीले हस्पिटल एडमिसनहरू धेरै देखिरहेको चाहिँ एउटा MISC भन्ने एउटा समस्या देखेको छ। कोभिड सङ्क्रमण भएको बालबालिकाहरूलाई हुने समस्या हो यो। यो चाहिँ बालबालिकाहरूमा कोभिड सङ्क्रमण भएको 1-2 महिना पछि हुने समस्या हो यो चाहिँ हैन। MISC भन्नाले चाहिँ तपाईँ फुल फर्ममा चाहिँ मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन हैन। यसमा चाहिँ जेनरली 3 to 12 इयर्सको बालबालिकालाई असर गर्छ भन्ने डाटाहरू उपलब्ध छ। तर हामीले प्र्याक्टिसमा हेर्दाखेरि 1 वर्षको बालबालिकामा पनि यस्तो समस्या देखेको छ है। अब कस्तो समस्या देखिन्छ भनेपछि कोभिड जस्तै सिम्टमहरू लिएर आउँछन् बालबालिकाहरूले हैन। तर त्यससँगै अब फिभर, श्वास प्रश्वासमा समस्या, डायरिया, भमिटिङहरू त कोभिडमा नि हुन्छ हैन। प्लस यसमा अरू एडिसनल केही सिम्टमहरू देखिने चाहिँ शरीरमा र्यास आउने, आँखा रातो हुने, होठ रातो हुने हैन, होठहरूमा क्र्याक हुने, यो सब समस्याहरू पनि थप चाहिँ देखिन्छ यो MISC-मा चाहिँ है। अब यस्तो सिम्टमहरू देख्यो भने चाहिँ यसको पनि अब ट्रिटमेन्ट सही टाइममा गऱ्यो भने यसको पनि आउटकम राम्रै छ। तर मेन कुरा चाहिँ अब मल्टी सिस्टम जस्तो नामैले भन्छ हैन, मल्टी सिस्टम इन्भल्भ हुने भनेपछि मुटु पनि इन्भल्भ हुनसक्छ, छाती हुनसक्छ, किडनी हुनसक्छ, ब्रेन हुनसक्छ, जुन पनि अङ्गलाई असर गर्न सक्छ। त्यही भएर अलि ढिला भयो भने चाहिँ ट्रिटमेन्टमा त्यसले चाहिँ समस्या गर्न सक्छ हैन। तर टाइममा डायग्नोज भयो र टाइममा ट्रिटमेन्ट पायो भने चाहिँ धेरै जसो बच्चाहरूमा यसको पनि आउटकम राम्रै देखिएको छ। कतिपय बच्चाहरूमा त हैन अब कोभिडको हिस्ट्री अब एउटा चाहिन्छ मेन कुरा हैन। अब कतिपय बच्चाहरूमा सिम्टम नदेखा भएर त्यो कोभिडको हिस्ट्री पनि पाउँदैन हामीले। अब कतिपयले त सामान्य सिम्टम देखि पनि चेकअप नगराउने हजुर गरेको पनि त पाइन्छ। यस्तो धेरै पाइन्छ यस्तो धेरै पाइन्छ हैन हस्पिटलमा, किनभने कोभिडको हिस्ट्री कति टाइम पेरेन्ट्सहरूको पनि हिस्ट्री हुँदैन, कति टाइम बच्चाहरूको फेरि PCR पनि गराएको हुँदैन हैन। त्यही भएर चाहिँ बच्चाहरूमा देखिएको लक्षणहरूको आधारमा हामीले चाहिँ कोभिड एन्टिबडी टेस्ट भनेर गर्छौँ हैन। कोभिड एन्टिबडी टेस्ट भन्नाले चाहिँ बच्चालाई कुनै बेलामा पास्टमा कोभिड इन्फेक्सन भएको थियो भनेर थाहा हुन्छ त्यसबाट हैन। अब कोभिड एन्टिबडी पोजिटिभ छ प्लस तपाईँको लक्षणहरू सबै मिल्ने खालको छ भने चाहिँ त्यही हिसाबले उपचार गर्न मिल्छ। नवजात शिशुहरूलाई कुन अवस्थामा अनिवार्य रूपमा अस्पतालमा राख्नै पर्ने हुन्छ? हजुर, अब विभिन्न कारणहरू हुनसक्छ नवजात शिशुहरूमा पनि हस्पिटल एडमिसनै चाहिने चाहिँ हैन। अब कमन कारणहरू हाम्रो सिनारियोहरूमा पनि कमन कारणहरू चाहिँ अब 1 नम्बरमा चाहिँ भन्दाखेरि अब समय अगाडि बच्चा डेलिभरी भयो भने हैन। अब समय पुगेको डेलिभरी भन्नाले हामी 37 हप्ता कम्प्लिट भएकोलाई चाहिँ समय पुगेर डेलिभरी भएको भन्छौँ। तर अब केही गरी 35 हप्ताभन्दा नि सानो बच्चा छ भने चाहिँ हस्पिटल एडमिसन चाहिन्छ, किनभने अर्गनहरू राम्ररी डेभलप भइसकेका हुँदैन, त्यही भएर कन्टिन्यू मोनिटरिङ चाहिन्छ हैन। अब इन बिट्विन 35 to 37 विक चाहिँ मदर साइडमा राखेर पनि त्यो केयर गर्न मिल्छ त्यो एज ग्रुपलाई चाहिँ हैन। तर सानो एजलाई चाहिँ मोनिटरिङ नै चाहिन्छ। त्यस्तै वजन कम भएको बच्चाहरू हैन। अब नर्मल वेट भन्नाले हामी 2.5 kg भन्दा माथि भन्छौँ हैन। तर केही गरी बच्चाको वेट 1800 ग्राम भन्दा पनि कम छ भने चाहिँ हस्पिटल एडमिसनै चाहिन्छ हैन, किनभने त्यस्तो बच्चाहरूमा पनि विभिन्न किसिमको समस्या देखिन सक्छ है। यो चाहिँ अब समय अगाडि जन्मेको बच्चाहरूको कुरा भयो। अर्को चाहिँ हाम्रो सिनारियोमा देखिने भनेको चाहिँ बर्थ एस्फिक्सिया भन्छ हैन। बर्थ एस्फिक्सिया भन्नाले अब निसासिनु भनौँ न हैन, बच्चा जन्मिँदाखेरि रोएन भन्छौँ हैन, सास राम्ररी फेरेन, यो चाहिँ अब बर्थ एस्फिक्सिया। अब मेनली हामीले
यहाँभन्दा पनि अलि रिमोट एरियाहरूमा चाहिँ यो समस्या चाहिँ बढी जसो देखिन्छ किनभने एप्रोप्रिएट फेसिलिटीहरू हुँदैन कति टाइम अब पेसेन्टहरू होइन मदरहरू टाइमली चेकअपमा जानु हुँदैन त्यही भएर चाहिँ बर्थ एस्फिक्सिया चाहिँ अलि रिमोट एरियाहरूमा बढी देखिने समस्या हो त्यसपछि तेस्रो समस्या भन्दाखेरि बच्चाहरूमा सास प्रश्वासको समस्या हुनसक्छ होइन समय पुगेरै जन्मेको बच्चामा पनि विभिन्न कारणले सास प्रश्वासको समस्याहरू देखिन सक्छ त्यसो भयो भने हस्पिटल एडमिसन चाहिन्छ अर्को कहिलेकाहीँ मुटुको जटिल समस्या हुनसक्छ कहिलेकाहीँ बच्चाहरूलाई सर्जरीहरू चाहिने हुनसक्छ त्यस्तो केसमा एडमिसन चाहिन्छ अर्को इम्पोर्टेन्ट भनेको इन्फेक्सन बच्चाहरूमा इन्फेक्सनको रिस्क बढी हुन्छ त्यही भएर जुन बेला पनि सजग रहनुपर्छ त्यो कुरालाई चाहिँ होइन अनि जन्डिस भयो भने चाहिँ एडमिट गर्नुपर्छ हजुर जन्डिस भयो भने पनि जन्डिसको अब जन्डिसको लेभल कति छ त्यो कुरामा फरक पर्छ होइन अब जन्डिस तपाईँ सामान्य जन्डिस चाहिँ अब धेरै बच्चाहरूलाई नै हुन्छ होइन लाइक 60-70% बच्चाहरूमा सामान्य जन्डिस हुन्छ तर केही गरी बच्चाहरूको अब हात खुट्टासम्मै पहेँलो भयो भने चाहिँ एकदम धेरै होइन धेरै मात्रामै जन्डिस हो कि भन्ने शङ्का जस्तो लाग्यो भने चाहिँ अब हाम्रो यहाँको प्र्याक्टिस अब बच्चाहरूलाई घाममा राखेर ठिक हुने भन्ने खालको प्र्याक्टिस छ हाम्रो होइन तर एकदम डिप जन्डिस भयो भने चाहिँ घाममा राखेर मात्र हुँदैन त्यस्तो बेलामा चाहिँ एडमिसनै गरेर त्यो फोटोथेरापी लाइट भन्छौँ होइन निलो लाइटको मुनि नै राख्नुपर्ने हुन्छ त्यो चाहिँ अलि जटिल भएको अवस्थामा हजुर अब जन्डिसको लेभल एकदम धेरै छ भने चाहिँ त्यो घाममा राखेर ठिक हुँदैन त्यो एडमिसनै चाहिन्छ यो जन्डिस के कारण हुन्छ त नवजात शिशुहरूमा जन्डिसको कारणहरू पनि विभिन्न कारणहरूले हुनसक्छ हुन त होइन एउटा चाहिँ कहिलेकाहीँ अब मेन चाहिँ जन्डिस एकदमै धेरै बढ्ने भनेको चाहिँ कहिलेकाहीँ ब्लड ग्रुपको समस्याले नि हुनसक्छ होइन अब केही गरी आमाको ब्लड ग्रुप नेगेटिभ छ अनि बच्चाको ब्लड ग्रुप पोजिटिभ आयो भने चाहिँ जन्डिस एकदमै धेरै बढ्ने समस्या हुनसक्छ है त्यसपछि अर्को आमाको ब्लड ग्रुप ओ पोजिटिभ छ अनि बच्चाको ब्लड ग्रुप चाहिँ ए अथवा बी त्यस्तो आयो भने चाहिँ त्यस्तो केसमा पनि जन्डिसको लेभल चाहिँ धेरै बढ्ने चान्स हुनसक्छ होइन त्यसबाहेक अब यो कुराहरू चाहिँ एकदम प्याथोलोजिकल भन्छ जसको लागि अर्जेन्ट ट्रिटमेन्ट चाहिन्छ होइन यो ब्लड ग्रुपको समस्याले गर्दाखेरि चाहिँ त्यसबाहेक चाहिँ केही फिजियोलोजिकल कारणहरू भन्छौँ होइन त्यो दुध पुगेन राम्ररी बच्चाले दुध राम्ररी खाएन भने डिहाइड्रेसनले पनि जन्डिस गराउँछ होइन जन्मेपछि हजुर अनि त्यसपछि अर्को कारण चाहिँ कहिलेकाहीँ चाहिँ ब्रेस्ट फिडिङै गर्ने बच्चाहरूलाई पनि होइन ब्रेस्ट मिल्कमा पनि केही यस्तो तत्त्वहरू हुन्छ कि जसले जन्डिस गराउँछ है त्यही भएर अब त्यो नर्मल त्यो फिजियोलोजिकल जन्डिस भन्छौँ यस्तोहरूलाई चाहिँ होइन त्यो चाहिँ बिस्तारै ठिक भएर जान्छ तर समयमै त्यसलाई डिटेक्ट गर्नु चाहिँ जरुरी छ नवजात शिशुहरूलाई जन्डिस चाहिँ के कारणले हुने गर्छ त जन्डिस चाहिँ तपाईँको अब सुरु हुने चाहिँ अब आँखाबाट पहेँलो स्टार्ट भयो होइन फेसमा पहेँलो हुनसक्छ त्यसपछि चाहिँ बिस्तारै शरीरमा तल सर्दै जान्छ होइन अब यो जन्डिस तल सर्दै गएर पुरै हातको तालु होइन खुट्टासम्मै केही गरी फैलिएको छ भने चाहिँ त्यो चाहिँ अर्जेन्ट नै हो त्यसमा चाहिँ एडमिसनै चाहिन्छ होइन तपाईँको सामान्य जन्डिस जुन भने नि मैले होइन त्यो चाहिँ बिस्तारै आफै ठिक भएर पनि जान सक्छ त्यस्तै अब सामान्य अवस्थाको जन्डिसलाई अथवा जटिल भइसकेको जन्डिस हुन्छ नि बालबालिकाहरूमा त्यसमा चाहिँ घरमा के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कतिपय अवस्थामा नगर्नुपर्ने कुरा पनि गरिराखेको हुन्छ कि कतिपय तेल लाउनु हुँदैन पनि भनिन्छ होइन त्यो चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ त हजुर अब कति टाइम चाहिँ अब फ्यामिलीहरूमा यो कन्सेप्ट पनि छ कि आमाले केही होइन आमाले केही खाएर हो कि त्यसले गर्दाखेरि जन्डिस भएको हो कि भन्ने छ होइन त्यो चाहिँ एकदमै मिथ हो है त्यसले चाहिँ केही पनि होइन आमाको खानपानले जन्डिस हुने बच्चामा असर गर्ने होइन फर्स्ट थिङ चाहिँ त्यो भयो अर्को कुरा पुग्ने मात्रामा बच्चाले दुध खाइरहेछ कि नै होइन किनभने सबसे कमन कारण जुन फिजियोलोजिकल जन्डिस जुन भन्छौँ होइन त्यो चाहिँ दुध नपुगेर हुनसक्छ बच्चाहरूलाई होइन अब दुध कतिको पुगेछ कि छैन भनेर कसरी थाहा पाउने बच्चालाई होइन बच्चाले केही गरी राम्ररी खाएर खान बित्तिकै सुत्छ आरामले होइन धेरै इरिटेबल छैन दिनभरिमा 5-6 चोटि पिसाब फेरिरहेछ भन्नुको मतलब दुध राम्ररी पुगेछ बच्चालाई होइन दिशाको रङ चाहिँ बिस्तारै सुरुमा हरियो हुन्छ बिस्तारै पहेँलो हुँदै जान्छ एक हप्तामा होइन केही गरी दिशाको रङ अझै हरियै रहिरह्यो भने एक हप्तापछि पनि त्यसको मतलब बच्चालाई राम्ररी दुध पुगेको छैन होइन त्यही भएर यो सब कारण फिडिङमा चाहिँ एकदम ध्यान दिनुपर्छ बच्चाको है त्यसबाहेक चाहिँ अब सामान्य जन्डिसलाई चाहिँ अब बिहानको अर्ली मर्निङको घाममा राखेर पनि बच्चालाई होइन आधी घन्टा जति पुरै नाङ्गे पारेर अर्ली मर्निङको घाममा राखे पनि त्यो पनि अलि इफेक्टिभै हुन्छ तर केही गरी जन्डिसको मात्रा बढ्यो भने चाहिँ त्यसमा चाहिँ अब घाममा राखेर पनि त्यसले इफेक्टिभ चाहिँ हुँदैन यसको उपचार चाहिँ कसरी गरिन्छ त जन्डिस भइसकेका बालबालिकाहरूलाई चाहिँ अब जेनरली गर्ने उपचार भनेको चाहिँ फोटोथेरापी होइन फोटोथेरापी भनेको त्यो निलो लाइट हुन्छ निलो लाइटको मुनि बच्चालाई राख्ने होइन त्यो पुरै लुगाहरू सबै झिकेर पुरै नाङ्गे पारेर नै बेडमा राख्ने अनि त्यसमाथिबाट चाहिँ फोटोथेरापी लाइट दिन्छ अब त्यो चाहिँ कन्टिन्यू होइन 24 घन्टा
48 घन्टा जति चाहिन्छ त्यो चाहिँ कन्टिन्यू गर्नुपर्छ। त्यसपछि बच्चाको जन्डिसको लेभल चाहिँ ब्लड टेस्ट गरेरै हेर्नुपर्ने हुन्छ हैन। भनेपछि त्यो समयमा बालबालिकाहरूलाई खानेकुरा चाहिँ कसरी दिइन्छ? हजुर, खानेकुरा चाहिँ अब मदरले हैन अब जन्डिस लेभल एकदम हाई छ भने चाहिँ हैन अब त्यो फोटोथेरापी डिस्कन्टिन्यू गर्न त मिलेन हैन। त्यस्तो बेलामा चाहिँ आमाले बरु दुध एक्सप्रेस गरेर राखिदिने अनि त्यसपछि चाहिँ एक्सप्रेस गरेको दुध चाहिँ बरु त्यो लाइट कन्टिन्यू नै हुन्छ, बेडमै बच्चालाई खुवाउन मिल्छ, त्यही खुवाउन मिल्छ। एस्फिक्सिया भनेको चाहिँ त्यही जन्मिँदाखेरि बच्चा निसासेको हैन, सास फेरेन राम्ररी, बच्चाले रोएन राम्ररी हैन, जन्मिँदै त्यो भनेको चाहिँ एस्फिक्सिया भन्छौँ हैन। अब यो एस्फिक्सिया चाहिँ किन हुन्छ भन्दाखेरि अब विभिन्न कारणहरूले हुनसक्छ। बच्चा पेटमै रहँदाखेरि कहिलेकाहीँ अब आमाको केही रोगहरू छ भने हैन, जस्तै आमाको हाइपरटेन्सन छ भने बच्चालाई राम्ररी सप्लाई गइरहेको छैन, आमाको थ्रुबाट जुन हैन सप्लाईहरू जानुपर्ने अक्सिजन सप्लाईहरू तिनीहरू राम्ररी भइरहेको छैन भने बच्चा धेरै बेरसम्म अक्सिजन अलि हैन कमीको कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि जन्मिँदै राम्ररी सास फेर्न नसक्ने हुनसक्छ हैन। अरू कारण भयो भने चाहिँ अब आमाको कहिलेकाहीँ सालको समस्या हुनसक्छ, साल अचानकै निस्क्यो हैन, एन्टिपार्टम हेमोरेज जुन भन्छ हैन, त्यस्तो केसमा पनि बच्चालाई एस्फिक्सिया हुनसक्छ। त्यसपछि बच्चाको कहिलेकाहीँ अब नाभि नै अचानकै कर्ड प्रोल्याप्स भन्छ हैन, अचानकै कर्ड लुज भएर आयो, त्यस्तो केसमा पनि एस्फिक्सिया हुनसक्छ। त्यसपछि कहिलेकाहीँ बच्चाकै केही समस्या पनि हुनसक्छ, केही जन्मजात समस्याहरू केही हैन, त्यो कारणहरूले पनि एस्फिक्सिया हुनसक्छ। प्लस अब एस्फिक्सिया चाहिँ अब तपाईँको प्रिभेन्ट गर्नलाई चाहिँ समयमै इन्टरभेन्सन चाहिँ चाहिन्छ हैन। बच्चा जन्मिँदा रोएन भने इमिडिएटली रिससिटेसन जुन भन्छौँ त्यो प्रोसेस चाहिँ एकदमै जरुरी छ। जस्तै अब शिशुहरू जन्मिँदाखेरि रोएनन् होइन, रोएनन् भने जस्तै अब अस्पताल लाँदाखेरि त अस्पताल हुँदाखेरि त अलि सजिलै भयो, घरमा यदि बच्चा जन्मिँदाखेरि होइन उनीहरू रोएनन् भने चाहिँ के गर्ने त, के कुरामा ध्यान दिनुपर्ने? फर्स्ट थिङ त अब हैन अहिले सरकारले पनि सबै ठाउँहरूमा फेसिलिटी प्रोभाइड गर्नुभएको छ हैन। होम डेलिभरी भन्दा हस्पिटल डेलिभरी सबसे बेस्ट हो हैन। मेन कुरा एस्फिक्सिया भनेको प्रिभेन्ट गर्ने कुरा हो हैन। ट्रिटमेन्ट भन्दा नि सबसे जरुरी चाहिँ प्रिभेन्सन हुन्छ एस्फिक्सियामा। अब कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि आमाले नियमित रूपमा आफ्नो बच्चा पेटमा हुँदाखेरि नियमित रूपमा जुन एन्टिनेटल चेकअप जुन भन्छौँ त्यो चाहिँ नियमित रूपमा गराउनु पर्यो हैन, किनभने आमाको केही रोग छ भने त्यसबाट थाहा हुन्छ, समयमै चिकित्सा पनि हुन्छ आमाको हैन। अल्ट्रासाउन्डहरू गरेर हेर्न मिल्छ अरू केही समस्या छ कि छैन भनेर। त्यसपछि अर्को चाहिँ डेलिभरी चाहिँ होम डेलिभरी भन्दा हस्पिटल डेलिभरी चाहिँ बेस्ट हुन्छ हैन, किनभने समयमै जे इन्टरभेन्सन चाहिन्छ गर्न मिल्छ हैन। अब त्यही पनि होम डेलिभरी पनि अब गराउनु भयो भने स्किल्ड बर्थ एटेन्डेन्टहरू हुन्छन् हैन ठाउँ-ठाउँमा, अब उहाँहरूलाई राखेर होम डेलिभरी गरायो भने चाहिँ अब त्यो चाहिँ अलि प्रिभेन्ट गर्न सकिन्छ कि एस्फिक्सिया हैन। जस्तै यो एस्फिक्सिया भइसकेका बिरामीहरू होइन बालबालिकाहरू छन्, अब उनीहरू जन्मिँदाखेरि सास फेर्न सकेनन् भने त्यो कतिपय अवस्थामा कुटेर पनि बच्चालाई रोइराखेको हुन्छ होइन। त्यो अवस्थाका बालबालिकाहरू त्यो जटिलता भइसकेपछि होइन फर्किने चान्स चाहिँ कति हुन्छ त? एस्फिक्सिया चाहिँ अब तपाईँको डिपेन्ड गर्छ कि बच्चा कति बेरसम्म होइन उसको अक्सिजनमा चाहिँ कमी थियो होइन। अब धेरै बेरसम्मै अक्सिजनको सप्लाईमा कमी थियो भने चाहिँ अब त्यसले गर्दाखेरि ब्रेन ड्यामेज हुने होइन, प्लस शरीरको अरू विभिन्न अङ्गहरूमा पनि असर गर्ने हुनसक्छ होइन। मुटुमा असर गर्ने, किडनीमा असर गर्ने, विभिन्न अङ्गहरूमा असर गर्न सक्छ धेरै बेरसम्म अक्सिजन डिप्राइभ थियो भने बच्चा होइन। अब केही समयको लागि अक्सिजनको कमी थियो होइन, प्लस रिससिटेसन गर्दाखेरि बच्चा रोयो होइन केही बेरपछि होइन। त्यसो भयो भने चाहिँ अलि सिम्टमहरू चाहिँ अलि लेस होइन अलि कम देखिन सक्छ। अब एस्फिक्सियाको ग्रेडिङ हुन्छ हाम्रो 1, 2, 3 भनेर होइन। अब बच्चा चाहिँ अब टाइममै इन्टरभेन्सन पायो होइन, टाइममै उसलाई अब त्यो ब्यागिङहरू गरेपछि रोयो भने चाहिँ होइन, अब ग्रेड 1 मात्र छ भने चाहिँ आउटकम राम्रै हुन्छ होइन। ग्रेड 2 भनेको चाहिँ ब्रेनमा असर भइसकेको हुन्छ, बच्चामा सिजर जस्तो सिम्टमहरू देखिन्छ होइन। अब त्यसको चाहिँ लङ टर्म समस्या देखिन सक्छ, बच्चाको डेभलपमेन्ट पछिको डेभलपमेन्ट कस्तो हुन्छ होइन त्यसमा असर पर्न सक्छ। त्यसको उपचार चाहिँ सम्भव हुन्छ कि हुँदैन त? त्यो सिजरहरू देख्यो भने के छ रिसर्चले अहिलेसम्म के भनेको छ होइन, त्यो चाहिँ सिजरहरू चाहिँ ठिक हुन्छ कि हुँदैन त बालबालिका? सिजरहरू पनि अब तपाईँको ब्रेन कतिको असर पारेको छ त्यसमा फरक पर्छ होइन। कहिलेकाहीँ चाहिँ अब सिजरको औषधि होइन 1-2 औषधि दिएर नि कन्ट्रोल हुनसक्छ, कहिलेकाहीँ चाहिँ 1-2 औषधि पनि कन्ट्रोल भएन भने अझै हामीले 3-4 औषधिसम्म नि दिनुपर्ने हुनसक्छ होइन।
अब त्यो चाहिँ फेरि अब लङ टर्म त्यो सिजरको औषधि कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसपछि बच्चाको समयमा ब्रेनको त्यो इइजी भन्छौँ होइन, त्यो टाइममा गरेर हेर्नुपर्ने हुन्छ बच्चाको ब्रेनमा कतिको असर गरेको छ भनेर होइन। त्यही भएर अब ग्रोथ त्यो डेभलपमेन्ट हेर्नुपर्छ बच्चाको होइन। फलोअप चाहिँ एभ्री 3 महिनामा होइन, त्यसरी चाहिँ बच्चाको अब हात खुट्टाहरूको मुभमेन्ट कस्तो छ, डेभलपमेन्ट कस्तो छ, त्यो कुरा चाहिँ रुटिनली चाहिँ पेडियाट्रिसियनकोमा चेकअप गराउन चाहिँ लानुपर्ने हुन्छ बच्चाहरूलाई। किनभने यस्तो बच्चाहरूमा डेभलपमेन्टल थेरापीहरू भन्ने हुन्छ होइन, तिनीहरू गऱ्यो भने चाहिँ अलिकति स्लाइटली बेटर चाहिँ हुनसक्छ। यहाँले भन्नुभयो श्वास प्रश्वासमा पनि समस्या हुन्छ बालबालिकाहरूलाई, शिशुहरूलाई भनेर भन्नुभयो। वास्तवमा यो नवजात शिशुहरूलाई श्वास प्रश्वासमा समस्या चाहिँ के कारणले हुने गर्छ त? श्वास प्रश्वासको समस्या चाहिँ अब एउटा चाहिँ समय अगाडि जन्मेको बच्चा, जस्तो मैले अघि पनि भनेको थिएँ होइन, बच्चा समय अगाडि नै जन्मेछ भने अर्गेनहरू डेभलप भएको हुँदैन होइन। अर्को सबसे कमन भनेको छाती पनि राम्ररी डेभलप भइसकेको हुँदैन होइन। त्यही भएर यो प्रिटम बच्चाहरू भन्छ समय अगाडि जन्मेको बच्चाहरूलाई होइन, उनीहरूको चाहिँ डेभलपमेन्टकै कारणले गर्दाखेरि सास प्रश्वासमा समस्या हुन्छ। एउटा चाहिँ त्यो भयो। अब समय पुगेर जन्मेको बच्चाहरूमा पनि श्वास प्रश्वासको समस्या हुनसक्छ होइन। अब त्यो चाहिँ विभिन्न कारणहरूले हुनसक्छ। जस्तै अब एउटा कमन कारण चाहिँ हामीले देख्ने भनेको बच्चा अब आमाको गर्भमा हुँदाखेरि पानीमा हुन्छ होइन बच्चा, अब त्यतिखेर चाहिँ छातीमा पनि पानी हुन्छ बच्चाको। अब गर्भबाट निस्केपछि चाहिँ त्यो छातीको त्यो पानी सुकेर हावा बढ्छ होइन। कहिलेकाहीँ चाहिँ त्यो प्रोसेसमा चाहिँ अलि टाइम लाग्न सक्छ होइन। त्यही भएर यो प्रोसेसमा टाइम लाग्यो भने चाहिँ केही दिन जति चाहिँ सास प्रश्वासमा समस्या देखिन सक्छ बच्चाहरूमा। त्यही भएर एडमिसन गरेर अक्सिजन दिएर होइन अब्जर्भ गरेर हेर्ने हो। श्वास प्रश्वासमा समस्या भयो भने के कुरामा ध्यान दिनुपर्ने हुन्छ? श्वास प्रश्वासमा होइन अब एकदमै गाह्रो भयो भने त हस्पिटलै लानुपर्ने हुन्छ, किनभने अक्सिजन चाहिन सक्छ, कहिलेकाहीँ मेसिनै चाहिन सक्छ, भेन्टिलेटर मेसिनहरू पनि चाहिने हुनसक्छ। त्यही भएर टाइमली चाहिँ बच्चालाई अवश्य हस्पिटलै लिएर जानुपर्ने हुन्छ। यसमा घरमा राखेर चाहिँ उपचार गर्न मिल्दैन। शिशुहरूमा इन्फेक्सन के कारणले हुने गर्छ? नवजात शिशुहरूमा चाहिँ इन्फेक्सनको रिस्क बढी हुन्छ अरू एज ग्रुपहरूभन्दा, किनभने बच्चाहरूको इम्युनिटी राम्ररी डेभलप भइसकेको हुँदैन है। त्यही भएर जुन बेला पनि नवजात शिशुहरूमा चाहिँ इन्फेक्सन हुने रिस्क चाहिँ बढी हुन्छ। त्यही भएर बच्चा ह्यान्डल गर्दाखेरि जहिले केयरफुली ह्यान्डल गर्नु पर्यो। हस्पिटलमा मात्र होइन, घरमा पनि होइन हात धुने प्र्याक्टिस चाहिँ बसाल्नु पर्ने हुन्छ बच्चा ह्यान्डल गर्दाखेरि होइन। प्लस अब भिजिटरहरू पनि सकेसम्म कम राखेकै राम्रो है, किनभने बच्चाको इम्युनिटी कम हुन्छ, जुन पनि इन्फेक्सन हुने चाहिँ रिस्क चाहिँ बढी हुन्छ त्यो एज ग्रुपमा। इन्फेक्सन भयो भने चाहिँ तपाईँको अब एडमिसनै गरेर नसाबाटै एन्टिबायोटिकहरू दिनुपर्ने हुन्छ होइन। नवजात त्यो यो एजमा चाहिँ तपाईँको मुखबाट खाने औषधिले चाहिँ असर गर्दैन होइन। बच्चालाई एडमिसनै गरेर एन्टिबायोटिक सुरु गरेर प्लस ब्लड टेस्टहरू गर्नु पर्यो होइन। अरू कता इन्फेक्सन छ त्यो कुरा पत्ता लगाउनु पर्यो। कहिलेकाहीँ ब्लडमा इन्फेक्सन मात्र हुनसक्छ, कहिले निमोनिया भएको हुनसक्छ होइन, कहिलेकाहीँ ब्रेनमा इन्फेक्सन पनि भएको हुनसक्छ होइन, कहिलेकाहीँ पिसाबको इन्फेक्सन हुनसक्छ। त्यही भएर कता इन्फेक्सन छ त्यसको जाँचहरू गर्नु पर्यो होइन। त्यसपछि त्यो जाँचहरूको हिसाबले एन्टिबायोटिक हामी त्यही हिसाबले नै एन्टिबायोटिक सेलेक्ट गर्छौँ होइन, कुन चाहिँ एन्टिबायोटिक काम लाग्ने हुनसक्छ भनेर। अनि मेन चाहिँ यसको अब आइभी एन्टिबायोटिकै हो। अब कति दिन दिने भनेको चाहिँ त्यो चाहिँ अब बच्चाको कन्डिसनमा डिपेन्ड गर्छ, प्लस उसको टेस्टहरू चाहिँ कस्तो आउँछ त्यसमा डिपेन्ड गर्छ। समग्र यो शिशुहरूको नवजात शिशुहरूको स्वास्थ्यको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ अभिभावक तथा डाक्टरहरूले पनि? हजुर, अब नवजात शिशुहरूको केयरमा चाहिँ अब बच्चाको जन्मेदेखि नै सुरु हुन्छ होइन। बच्चा अब जन्मिन बित्तिकै मेन कुरा टेम्परेचर। अब बच्चा आमाको गर्भमा आउँदाखेरि न्यानो इन्भाइरोमेन्टमा हुन्छ होइन, आमाकै टेम्परेचर हुन्छ, त्यो पानीमा पनि होइन न्यानो इन्भाइरोमेन्टमा हुन्छ बच्चा। जन्मिन बित्तिकै सडनली कोल्ड एक्सपोजर हुन्छ होइन। त्यही भएर टेम्परेचरमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ बच्चाहरूको। कसरी मेन्टेन गर्ने भन्दाखेरि बच्चाहरूलाई टोपी लगाइदिने, न्यानो लुगा लगाइदिने होइन, आमासँग स्किन कन्ट्याक्टमा राख्ने, रुम टेम्परेचर पनि नर्मल राख्ने होइन, यो सब कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, किनभने बच्चाहरूको टेम्परेचर ड्रप हुने चान्सेस चाहिँ हुन्छ। त्यही भएर है अब त्यसबाहेक चाहिँ अब हाम्रो प्र्याक्टिसहरूमा अब यो कोइला बाल्ने प्र्याक्टिसहरू छ होइन, त्यो चाहिँ नगरेको राम्रो, किनभने कोइला बाल्यो भने त्यो धुवाले त्यो टक्सिक पनि हुनसक्छ बच्चालाई, एक्सिडेन्टहरू पनि हुनसक्छ होइन। त्यही भएर त्यस्तो एकदमै गुम्म पारेर रुम राख्नु जरुरी छैन, जस एउटा नर्मल टेम्परेचर चाहिँ रुमको राख्नुपर्ने चाहिँ हुन्छ बच्चालाई। जस्तै शिशुहरूलाई कति समयमा अनिवार्य रूपमा स्तनपान गराउनुपर्छ? हजुर, ब्रेस्ट फिडिङ नै भन्छौँ हामी होइन। सबसे राम्रो भनेको त अब त्यो बेस्ट फिडिङ नै अब ब्रेस्ट फिडिङै भयो होइन। त्यही भएर शिशुहरू जन्मेको अब जेनरली 1 घन्टाभित्रमै ब्रेस्ट फिडिङ गराऊँ भनेर भन्छ, किनभने 1 घन्टा भनेको गोल्डन आवर हो होइन। बच्चाको सकिङ पनि एकदम राम्रो हुन्छ, अनि त्यतिखेर ब्रेस्ट फिडिङ स्टार्ट गऱ्यो भने पछिसम्म ब्रेस्ट फिडिङ कन्टिन्यू गर्न पनि त्यो सजिलो हुन्छ होइन।
त्यही भएर त्यसपछि चाहिँ अब ब्रेस्ट फिडिङ कति घन्टामा गराउने भन्ने कुरा आउँछ होइन। अब मेनली त डिमान्ड फिडिङ हो बच्चाको होइन, तर अब बच्चालाई चाहिँ अब 2 to 3 आवर्सको ग्यापमा चाहिँ सुरुको डेजहरूमा चाहिँ 2 to 3 आवर्स ग्यापमा चाहिँ फिडिङ गराउनु पर्ने जरुरी हुन्छ। त्यसपछि कति दिनसम्म कन्टिन्यू गर्ने भन्दाखेरि चाहिँ 6 महिनासम्म ब्रेस्ट फिडिङ मात्र कन्टिन्यू गर्ने है। अब एक्स्ट्रा पानीहरू केही पनि आवश्यक छैन, ब्रेस्ट फिडिङ नै पर्याप्त हुन्छ। ब्रेस्ट मिल्कमा नै पर्याप्त मात्रामा पानी पनि हुन्छ, त्यही भएर एक्स्ट्रा पानीहरू दिन जरुरी छैन। गाईको दुधहरू खुवाउने सिस्टम छ कतिजना होइन, त्यस्तो ट्रेडिसन छ हामीहरूकोमा। गाईको दुध चाहिँ 1 वर्षसम्म चाहिँ खुवाउनु हुँदैन, गाईको दुधले झन् उल्टै एलर्जी गराउने सम्भावना हुन्छ बच्चाहरूमा। त्यही भएर ब्रेस्ट मिल्कै मात्र खुवाउने 6 महिनासम्म। 6 महिनापछि बरु सेमी सलिडहरूसँगै ब्रेस्ट फिडिङ पनि कन्टिन्यू गर्ने, 2 वर्षसम्म चाहिँ ब्रेस्ट फिडिङै खुवाउने। त्यसपछि डाक्टर साहब, यो नवजात शिशुहरूलाई चाहिँ कस्तो समस्याहरू देखियो भने चाहिँ अनिवार्य रूपमा अस्पताल लानुपर्ने हुन्छ? हजुर, नवजात शिशुहरूमा चाहिँ के अब हामी विपद चिन्ह भन्छौँ होइन, डेन्जर साइनहरू, त्यस्तोहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। घरमा बच्चा डिस्चार्ज भएर घर लगेपछि पनि केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। जस्तै टेम्परेचरकै कुरा गरौँ, टेम्परेचर बच्चाको फिभर आयो अथवा टेम्परेचर घट्यो होइन, हाइपरथर्मिया अर हाइपोथर्मिया भन्छ होइन, त्यस्तो भयो भने ख्याल गर्नुपर्ने हुन्छ, हस्पिटलै लिएर आउनुपर्ने, त्यो पनि एउटा विपद चिन्ह हो होइन। त्यसबाहेक चाहिँ बच्चाले अब खानै छोड्यो, योभन्दा पहिला राम्ररी नै फिडिङ गरिरहेको थियो, बच्चाले अचानकै खान छोड्यो होइन, प्लस बच्चा अब एकदमै एक्टिभिटी पनि एकदम पहिला राम्रै थियो, अहिले चाहिँ एक्टिभिटी पनि कम भयो भने त्यो पनि एउटा विपद चिन्ह हो। त्यसबाहेक बच्चाको सास प्रश्वासमा समस्या भयो होइन, छिटो सास फेर्न थाल्यो। नवजात शिशुहरूको चाहिँ नर्मल भनेको 1 मिनटमा 40 देखि 60 पल्टसम्म चाहिँ ब्रिदिङ गर्छन् बच्चाहरूले होइन। केही गरी त्योभन्दा छिटो सास फेर्न थाल्यो भने त्यो पनि एउटा विपद चिन्ह हो होइन। त्यसबाहेक अब सिजर जस्तो केही एक्टिभिटी लाग्यो भने, एब्नर्मल मुभमेन्टहरू केही भयो भने अवश्य हस्पिटल लिएर आउनुपर्ने हुन्छ। त्यसपछि जन्डिसको कुरा होइन, जन्डिस तपाईँको एकदमै डिप जन्डिस जुन भने मैले, हात खुट्टासम्मै पहेँलो भयो भने चाहिँ अवश्य हस्पिटल लिएर आउनुपर्ने हुन्छ। यो शिशुहरूको उपचारको कुरा गर्नुपर्दा होइन, नेपालमा यसको उपचार पद्धतिहरू के छन् र शिशुहरूको उपचार गर्नकै लागि विदेश जानुपर्ने अवस्था चाहिँ छ कि छैन त अहिलेको अवस्थामा? अब विदेशै जानुपर्ने भनेको चाहिँ अब त्यस्तो रेयरै हो। नेपालमा उपचार पद्धतिहरू राम्रै छन् अहिले होइन। अब धेरै जसो समस्याहरूको अब समाधान यहीँ हस्पिटल एडमिसन गरेरै हुन्छ होइन। अब विदेशै जानुपर्ने भनेको चाहिँ त्यस्तो जरुरी छैन है। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरुले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्कार, म डाक्टर सङ्गीता रेग्मी चालिसे, प्रोफेसर एन्ड हेड अफ डिपार्टमेन्ट। अहिले म किस्ट मेडिकल कलेजमा कार्यरत छु, ENT डिपार्टमेन्टमा। सो नाक कान घाँटीको समस्याको कुरा गर्दाखेरि चाहिँ कानमा चाहिँ इन्फेक्सनहरूले गर्दा चाहिँ सुनाइमा धेरै कमी आएको छ, बालबालिकाहरूमा बहिरोपन धेरै भएको छ। त्यही भएर म अभिभावकहरूलाई के भनिदिन्छु भने बच्चाको कानलाई चाहिँ धेरै कान कोट्याउने नगरिदिनु, कानमा तेल नहालिदिनु। कानमा तेल हाल्दाखेरि झन् त्यसले इन्फेक्सन बढाउँछ। साना बच्चाहरू छन् भने बसाएर नसुताइकन दुध खुवाइदिनु। र अलिकति कानको समस्या भयो भने, कान दुख्यो भने, कानबाट पिप आउन थाल्यो भने र सुनाइमा कमी जस्तो लाग्यो भने डाक्टरको परामर्श लिइदिनु होला। त्यस्तै नाकको कुरा गर्दाखेरि चाहिँ हामीहरूको बानी चाहिँ नाक चाहिँ एकदम सिसी गर्ने, नाक सफा गर्छु भन्ने सिसी गर्ने बानी हुन्छ। त्यही भएर नाक धेरै सिसी गऱ्यो भने कानको जालीमा असर गर्न सक्छ त्यसले पनि। त्यही कारणले गर्दाखेरि चाहिँ नाक सफा गर्नु जरुरी छैन होइन। जालीलाई असर गर्न सक्ने, सुनाइमा कमी हुने कारणले गर्दाखेरि चाहिँ त्यो बानी पनि हटाउँ।
र घाँटीको कुरा गर्दाखेरि चाहिँ घाँटीमा चाहिँ घाँटी दुख्ने समस्या धेरै देखिएको छ र घाँटी चाहिँ ग्यास्ट्राइटिसको कारणले पनि दुखिरहेको हुनसक्छ। त्यही भएर अलिकति खानपिनमा विचार गरिदिनु होला। बच्चाहरूमा कान नसुन्ने बच्चाले आफै भन्न सक्दैन, त्यही भएर हामीहरूले के याद गरिदिनुपर्छ भने बच्चाहरूले जस्तो टिभी हेर्दा ठुलो साउन्ड बनाएर टिभी हेऱ्यो भने अथवा स्कुलमा उसको पर्फर्मेन्सहरू पढाइमा अलिकति बिग्रियो भने अथवा बच्चा समयसम्म बोलेन भने है, जेनरली 2 देखि 5 वर्षसम्मको बच्चाहरूमा चाहिँ बोलेन, ढिलो भयो बोलायो भने पनि हामीले कानको लागि चाहिँ कानमा समस्या छ कि भनेर डक्टरको परामर्श लिनुपर्छ। दर्शकवृन्द, स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, खानपान कसरी व्यवस्थापन गर्नुपर्छ, यो विषयमा हामीले एकजना विज्ञको सुझाव लिएका छौँ। सोही सुझाव अबको क्रममा। नमस्कार हजुर। अब स्वस्थ जीवन कसरी जिउने त भन्दाखेरि जीवन भनेको यस्तो कुरा हो कि जुन चाहिँ मुभमेन्टसँग रिलेटेड छ। अनि एउटा सेम भनाइ के छ भने मुभमेन्ट इज लाइफ, लाइफ इज मुभमेन्ट। मुभमेन्ट भएन भने लाइफ हुँदैन, लाइफ भयो भने मुभमेन्ट हुँदैन। त्यही भएर यसलाई ब्यालेन्समा राख्नुपर्ने हुन्छ। अब म अर्थोपेडिक त स्पाइन सर्जनको नाताले के भन्न चाहन्छु भने हाम्रो हार्ट जोनीहरूलाई सक्रिय रूपमा प्रयोग गर्नुपर्ने हुन्छ र हार्ट जोनीहरूको न्युट्रिसनको लागि हामीले ब्यालेन्स डाइट जुन सन्तुलित आहार भन्छौँ, जसमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, भिटामिन्स हुने हुन्छ, तिनीहरूलाई मिलाएर उपयोग गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ दैनिक रूपमा कसरत गर्ने कामहरू राखेर गर्नुपर्ने हुन्छ। अनि हामीले जब तन र मनको संयोग गर्न सक्छौँ नि, तबसम्म मात्रै हाम्रो जीवन सार्थक हुन्छ। किन यो मन भनेको यस्तो कुरा हो कि त्यसलाई आफूले काबु लिनको लागि काबु लिन सकेपछि तनलाई काबु लिन सकिन्छ क्या। त्यही भएर तन र मनलाई काबु लिएर तनलाई काबु लिन सक्यो भने हाम्रो जीवन स्वस्थ हुन्छ। अब जब हामीले यो तन र मनलाई एकै ठाउँमा ल्याउन सक्छौँ नि, त्यसलाई योग, म चाहिँ योग भन्छु होइन। त्यही भएर योग भने कसरतहरू त्यस्तो गर्ने चाहिँ एउटा माध्यम मात्रै हो। तर आफूले डिटर्मिनेसन गरेर म यो गर्छु भनेर मनबाट नै निकालेर आफ्नो शरीरलाई आफ्नो ढाँचाले स्वस्थ तरिकाले, जस्तो खानपानदेखि लिएर आहार विहारदेखि लिएर सबै कुराहरूलाई होइन, अनि आफ्नो अरूसँग भएको सम्बन्धहरूको कुराहरूलाई लिएर पोजिटिभिटी क्रिएट गर्न सक्यो भने मात्रै हाम्रो जीवन सार्थक हुन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणलाई कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटो छिटो या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ।
होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाएकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। आज हामीले कोभिड युनिफाइड केन्द्रीय अस्पतालको भवनको बारेमा चर्चा गऱ्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो भवनको उद्घाटन समेत गरिसक्नु भएको छ। झन्नै 5000 बेड राख्ने गरी यो भवनको निर्माण गरिएको छ। यो विषयमा एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ। यसका साथै नवजात शिशुलाई कसरी संरक्षण गर्ने, कोभिड महामारीमा नवजात शिशुलाई कसरी बचाउने भन्ने विषयमा केन्द्रित रहेर हामीले एउटा स्वास्थ्य संवाद पनि यहाँ प्रस्तुत गऱ्यौँ। यसका साथै हामीले स्वस्थ जीवनका लागि हामीले अवलम्बन गर्नुपर्ने उपायहरूबारे एकजना विज्ञको सुझाव पनि प्रस्तुत गऱ्यौँ। यो सँगै हाम्रो कार्यक्रमको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। हामी तपाईँका जिज्ञासालाई सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। तपाईँले सम्पर्क गर्ने माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। आजको लागि चाहिँ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।